श्री परमात्मने नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृत्यै भद्रायै नियता प्रणता स्मताम्। ज्येष्ठ कृष्ण अमावस्या तिथिलाई बट सावित्री व्रत भनेर बताइएको छ। वैदिक सनातन धर्मका सम्पूर्ण नारीहरूले बट सावित्रीको व्रत पूरा गर्नुहुन्छ र उहाँहरू आफूलाई धन्य धन्य बनाउनुहुन्छ। विभिन्न शास्त्रहरूमा पुराणहरूमा बट सावित्री व्रतको चर्चा गरिएको छ। भगवती सावित्रीको पूजा बट सावित्रीका दिन गरिन्छ। उहाँको स्तोत्र पाठ गरिन्छ, उहाँको व्रत गरिन्छ भने अवश्य पनि त्यस्ता नारीहरूले सुख सौभाग्य सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ। यिनै बट सावित्री व्रत सम्बन्धी चर्चालाई लिएर म उपस्थित भएको छु। बट सावित्री व्रतको बारेमा विभिन्न पुराणहरूमा चर्चा गरिएको छ। कतै थोरै रूपमा चर्चा गरिएको छ, कतै धेरै रूपमा चर्चा गरिएको छ। श्रीमद् देवी भागवत महापुराणमा 10-12 अध्यायसम्मको उपाख्यान ल्याएर बट सावित्रीको त्यहाँ चर्चा गरिएको छ। बट सावित्री व्रत सम्बन्धी कथाको म यहाँ संक्षिप्त उल्लेख गर्न चाहन्छु। मद्र देशका राजा हुनुहुन्थ्यो अश्वपति नाम गरेको। उहाँबाट कुनै सन्तानहरू प्राप्त भएनन्। लामो समय बितिसकेको थियो। गुरु वशिष्ठबाट उहाँले सावित्रीको आराधना गर्ने यस्तो किसिमको उपदेश प्राप्त गर्नुभयो। सावित्रीको आराधना गर्नुभयो लामो समयसम्म, तर उहाँबाट सन्तान भएनन्। आकाशवाणी उहाँले सुन्नुभयो। 10 लाख गायत्रीको जप गराउनु भयो भने यहाँको मनोकामना पूर्ण हुनेछन्। त्यो आकाशवाणी अनुसार उहाँले 10 लाख गायत्री जप जब पूरा गर्नुभयो, त्यसको अन्त्यमा भगवती सावित्री प्रसन्न भएर उहाँलाई वरदान दिनुभयो। महारानीले कन्याको इच्छा गर्नुभएको छ। हे महाराज, यहाँले पुत्रको इच्छा गर्नुभएको छ, अवश्य पनि दुवै कुरा यहाँहरूले प्राप्त गर्नुहुनेछ र पहिलो महारानीको इच्छा अनुसार यहाँबाट कन्या प्रकट हुनेछन् भनेर यस्तो किसिमको वरदान भगवती सावित्रीले प्रदान गर्नुभएको थियो। त्यसै वरदान अनुसार अश्वपति महाराजकी कन्या भएर सावित्री प्रकट हुनुभएको थियो। भगवती सावित्रीको दिव्य कृपाबाट प्राप्त भएको सन्तान भन्ने यस्तो विचार गरेर अश्वपति महाराजले पनि आफ्नी कन्याको नाम सावित्री नै भनेर राख्नु भएको थियो र सावित्री बढ्दै बढ्दै जानुभयो। 12 वर्ष जब पूरा हुनुभएको थियो, उहाँ यौवन अवस्थामा प्रवेश गर्न लाग्नुभयो र अश्वपति महाराजले वरहरू खोज्ने क्रममा उहाँले द्युमत सेन नाम गरेका जो महाराज हुनुहुन्थ्यो, उहाँको पुत्र सत्यवानका साथमा सावित्रीको विवाह गरेर दिनुभएको थियो। सावित्रीको विवाह सत्यवानका साथमा भयो। एक दिन पिता द्युमत सेनको आज्ञाले ती सत्यवान जब कुनै फलफूलहरू काष्ठ इत्यादिको अन्वेषण गर्न भनेर जंगलमा जानु भएको थियो र एउटा बरको रुखमा उहाँ चढ्नु भएछ र त्यो बरको रुखबाट उहाँ तल पछारिनु भयो। कुनै कारणले उहाँका गोडाहरू फिस्लिन पुगेका थिए। त्यसैले गर्दाखेरि जमिनमा जब बरको फेदमा उहाँ खस्नु भएको थियो, उहाँको मृत्यु भयो। सावित्री नजिकै हुनुहुन्थ्यो। उहाँले बरको पात लिएर सत्यवानलाई बचाउन बरको पात हम्किन लाग्नुभयो, तर सत्यवानको त्यो
मृत्यु भइसकेको थियो। साक्षात यमराज त्यहाँ सत्यवानको प्राणलाई लिन भनेर उपस्थित हुनुभएको थियो र उहाँले जब सत्यवानको प्राण खिचेर लिएर जान लाग्नु भएको थियो, तर सावित्रीले छोड्नु भएन। सावित्रीले विभिन्न ज्ञान गुणका सारा चर्चाहरू त्यहाँ गर्नुभएको थियो। सबै सावित्रीका जिज्ञासाहरूको उत्तर दिने क्रममा धर्मराज यमराजले सम्पूर्ण शास्त्रहरूको सार त्यहाँ बताउनु भएको छ। सम्पूर्ण स्वधर्मको महत्व उहाँले बताउनु भयो, वैदिक सनातन धर्मको महत्व बताउनु भयो, धर्मका सारा समस्त पक्षहरूको बारेमा उहाँले बताउनु भयो। त्यसैगरी स्वर्ग नरकका विभेदहरूका बारेमा उहाँले बताउनु भयो। त्यसैगरी दान, विभिन्न दानहरूका बारेमा उहाँले दानको महत्वका बारेमा प्रकाश पार्नु भएको थियो। कर्महरू विभिन्न किसिमका हुन्छन्, शुभ कर्मद्वारा स्वर्ग इत्यादि प्राप्त हुन्छ, त्यसैगरी अशुभ कर्मद्वारा नरक इत्यादि प्राप्त हुन्छ भनेर स्वर्ग र नरकको सारा त्यो विभाजनलाई उहाँले सुनाइदिनु भएको थियो सावित्रीलाई। त्यसैगरी वेद वेदांग पुराण इतिहासहरूको सार पनि बताउनु भयो यमराजले। भक्तिको गरिमालाई उहाँले अत्यन्त आदर गर्दै बताउनु भएको थियो। त्यसैगरी सावित्री र यमराजको संवाद हुँदै गयो, तर सावित्रीले जति यमराजले सम्झाए पनि आफ्नो पतिलाई छोडेर उहाँ फर्किन लाग्नु भएको थिएन। यमराजले भन्नुभयो यो शरीरद्वारा त यमलोकमा त्यसैगरी स्वर्ग इत्यादि लोकमा जान पाइँदैन। तर सावित्रीले त्यो कुरालाई पनि मान्नु भएन र यसरी आफ्नो पति सत्यवानलाई उहाँले जब छोड्नु भएको थिएन, अन्तमा यमराजले भन्नुभयो, वास्तवमा यमराजले त्यतिखेर सावित्रीको परीक्षा गरिरहनु भएको थियो र सावित्रीलाई अन्तमा यमराज भन्नुहुन्छ, सावित्री वरदानेन त्वं सावित्री कला सती प्राप्ता पुरा भूभृता च तपसा तत्समासुते। हे सावित्री, जो साक्षात जगदम्बिका सावित्री हुनुहुन्छ, उहाँकै कलाबाट यहाँ प्रकट हुनुभएको हुनाले, उहाँकै वरदानबाट उहाँकै अंश लिएर यहाँ प्रकट हुनुभएको हुनाले सती नारी हुनुहुन्छ। त्यसो भएको हुनाले यहाँलाई जुन आफ्नो पति सत्यवान हुनुहुन्छ, ती सत्यवानलाई म जीवित गराएर फेरि समर्पित गर्दछु भनेर उहाँले ती सत्यवानलाई जीवित गराएर सावित्रीलाई उहाँले चाहिँ दिनुभएको थियो यमराजले। अयम तुभ्यम वरो दत्तः, उहाँले यी तिम्रा वरलाई म प्रदान गर्दछु भनेर जब सत्यवानलाई बचाइदिनु भयो, सावित्रीले यमराजलाई पनि प्रसन्न गराएर मृत्युलाई पनि जितेर आफ्नो पतिलाई उहाँले फर्काएर लिएर आउनु भएको थियो। त्यसै हुनाले सावित्री सत्यवानको जुन कथा छ, यो सौभाग्यको महान कथा भनेर यसरी बताइएको छ। जति पनि वैदिक सनातन धर्मका नारीहरू हुनुहुन्छ, उहाँहरूले सावित्री सत्यवानको यो कथा सुन्नुहुन्छ, बट सावित्रीको व्रत गर्नुहुन्छ। यसैबाट उहाँहरूले सुख सौभाग्य सम्पत्ति, त्यसैगरी आफ्नो पतिको लामो आयु, आफ्ना सन्तानहरूको दीर्घायु प्राप्त गर्न सक्नुहुन्छ। त्यस्ता नारीहरू सौभाग्यशालिनी बन्न सक्नुहुन्छ भन्ने कुराको संकेत बट सावित्री व्रतमा गरिएको छ। जसरी नित्य जसले भगवानको सेवा अर्चना गर्नुहुन्छ, नित्य भगवानको पूजा गर्नुहुन्छ, त्यस्ता मनुष्यहरू धन्य धन्य बन्नुहुन्छ। जसरी हरितालिका तीजका दिन सम्पूर्ण सनातनी नारीहरूले भगवती पार्वतीजी त्यसैगरी भगवान शंकरजीलाई अत्यन्त आदरका साथ, अत्यन्त श्रद्धाका साथ पूजा गर्नुहुन्छ, हरितालिका तीजको व्रत पूरा गर्नुहुन्छ र उहाँहरू सौभाग्यशालिनी बन्नुहुन्छ। त्यसैगरी बट सावित्रीको व्रत गर्ने नारीहरू पनि आफूलाई सौभाग्यशालिनी तुल्याउन सक्नुहुन्छ। उहाँहरू अत्यन्त धन्य धन्य बन्न सक्नुहुन्छ, किनभने सती शिरोमणि भनेर सावित्रीलाई भनिन्छ। कुनै पनि नारीलाई सती सावित्री भनेर भनियो भने
वास्तवमा त्यस्ता नारीहरू महान हुनुहुन्छ भनेर यसरी संकेत गरिएको हो। त्यसो भएको हुनाले यस्ती सती नारीहरूमा अत्यन्त श्रेष्ठ हुनुभएकी सावित्रीले जुन व्रत गर्नुभएको छ, भगवती सावित्रीको जुन पूजा गर्नुभएको छ, भगवती सावित्रीको दिव्य प्रभावबाट यमराजलाई पनि जसले जित्नु भएको छ, मृत्युलाई पनि जितेर जसले आफ्नो पतिलाई फर्काएर ल्याउनु भएको छ, त्यस्ती मृत्युञ्जया हुनुभएकी सती नारी जो सावित्री हुनुहुन्छ, तिनै सावित्रीले जुन भगवती सावित्रीको पूजा गर्नुभएको थियो, तिनै सावित्रीलाई लिएर बट सावित्री भनेर भनिन्छ। बरको फेदमा सत्यवानको मृत्यु भएको र बरको पातको पंखाद्वारा उहाँलाई जीवित तुल्याउनु भएको सावित्रीले, त्यसैले गर्दाखेरि बट सावित्रीको व्रत यसरी संसारमा प्रसिद्ध भएर रहेको देखिन्छ। बट सावित्रीको व्रत गर्दा विभिन्न पवित्र वस्तुहरूको प्रयोग गर्नुपर्दछ भनेर बताइएको छ। अरू पूजाहरू गर्दाको जस्तै सम्पूर्ण पूजाका सामग्रीहरू पाद्यम, अर्घ्यम, आचमनियम, पुनराचमनियम, मधुपर्कम, पञ्चामृतम इत्यादि सारा जो वस्तुहरू छन्, यी वस्तुहरू समर्पण गर्नुपर्दछ। र विशेष गरी जोसुकै नारीहरूले पनि बट सावित्रीको व्रत गर्न सकिन्छ भनेर बताइएको छ। कन्या नारीहरू, त्यसैगरी विवाहिता नारीहरू, वृद्ध नारीहरू, विधवा नारीहरू सबैले नै बट सावित्रीको व्रत गर्न सकिन्छ। यसबाट पतिको आयु प्राप्त गर्न सकिन्छ, त्यसैगरी परिवारमा सुख समृद्धि सौभाग्य प्राप्त गर्न सकिन्छ, सन्तानहरूको आयु प्राप्त गर्न सकिन्छ, धन सम्पत्ति वैभवहरू प्राप्त गर्न सकिन्छ र अन्तमा परलोकमा पनि भगवती सावित्रीको दिव्य कृपाद्वारा दिव्य लोकहरूको प्राप्ति हुन सक्छ भन्ने कुराको संकेत शास्त्रहरूमा गरिएको छ। र विशेष गरी 14 वर्षसम्म बट सावित्रीको व्रत गर्नुपर्छ भनेर देवी भागवतमा बताइएको छ। 2 सप्त वर्ष पर्यन्तम नारीणाम मोक्ष कारणम ज्येष्ठ कृष्ण चतुर्दश्याम सावित्र्याश्च व्रतम शुभम। 14 वर्षसम्म जो नारीहरूले यसरी बट सावित्रीको व्रत पूरा गर्नुभयो भने उहाँहरूले अवश्य पनि मोक्ष प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरी हामीले ज्येष्ठ कृष्ण औँसीका दिन बट सावित्रीको व्रत भन्दछौं। यो व्रत गर्दाखेरि 3 दिनसम्मको व्रत गर्नुपर्दछ भनेर बताइएको छ। ज्येष्ठ कृष्ण त्रयोदशीबाट नै यसरी बट सावित्रीको व्रत सुरु हुन्छ। ज्येष्ठ कृष्ण त्रयोदशीका दिन दिनभरि अत्यन्त पवित्र भएर रहनु पर्दछ र रात्रिमा मात्रै भोजन गर्नुपर्दछ भनेर बताइएको छ। त्यसैगरी चतुर्दशीका दिन सकिन्छ भने पूर्ण रूपमा निराहार व्रत गर्नुपर्दछ। भगवती सावित्रीकै नित्य चिन्तना गर्नुपर्दछ। ब्रह्माजीको र सावित्रीको पनि चिन्तन गर्न सकिन्छ। त्यसैगरी सत्यवान र सावित्रीको पनि चिन्तन गर्न सकिन्छ। र जो औँसीको दिन हुन्छ, औँसीको दिन पनि यसरी ब्रह्मा र सावित्रीको पूजा गरेर, त्यसैगरी सत्यवान र सावित्रीको पनि पूजा गरेर अन्तमा त्यो पूजा समाप्ति गरेर मात्रै भोजन इत्यादि गर्नुपर्दछ। यदि सकिन्छ भने दिनभरि पूजा गरेर रात्रिमा पनि जागरण गरेर त्यसको भोलिपल्ट मात्रै यसरी भोजन इत्यादिहरू गर्न सकिन्छ भनेर शास्त्रमा बताइएको छ। सवितुश्चादि देवी या मन्त्राधिष्ठात्री देवता सावित्री ह्यपि वेदानाम सावित्री तेन कीर्तिता। जो सविताको पनि अधिदेवी हुनुहुन्छ, त्यसैगरी सम्पूर्ण वेदका मन्त्रहरूको जो अधिष्ठात्री देवी हुनुहुन्छ, त्यसै हुनाले उहाँलाई सावित्री भनेर बताइएको छ। त्यस्तै सावित्रीको पूजा गर्नुपर्दछ। त्रयोदशी तिथिदेखि नै सकिन्छ भने वरको फेदमा गएर बट सावित्रीको पूजा गर्ने, ब्रह्मा र सावित्रीको पूजा गर्ने र त्यही बसेर बिताउनु पर्दछ त्रयोदशी, चतुर्दशी, औँसीका दिनसम्मलाई। यदि सकिँदैन भने बट वृक्षको दर्शन मात्रै गर्दाखेरि पनि पुण्य हुन्छ भनेर बताइएको छ। ज्येष्ठ कृष्ण पक्षको चतुर्दशी तिथिलाई सबैभन्दा श्रेष्ठ भनेर बताइएको छ।
यस दिन निराहार व्रत गर्ने, ब्रह्माजी र सावित्रीको पूजा गर्ने, ध्यान गर्ने, आराधना गर्ने यो काम गर्न सकियो भने त्यस्ता नारीहरू अत्यन्त धन्य धन्य बन्न सक्नुहुन्छ, आफ्नो जीवनलाई उहाँहरूले कृतार्थ गर्न सक्नुहुन्छ भन्ने कुराको संकेत गरिएको छ। जुन वट वृक्षमा भगवान ब्रह्माजी पनि बस्नु भएको छ, भगवान शंकरजीको पनि त्यहाँ राज भएको छ, त्यसैगरी भगवान नारायण पनि राज हुनु भएको छ, त्यस्तो वट वृक्षलाई ज्यादै पवित्र मानिएको हुनाले वट वृक्षकै फेदमा गएर त्यहाँ ब्रह्मा र सावित्रीको पूजा गर्नुपर्दछ भनेर यो कुराको संकेत गरिएको छ। र भगवती राधा हुनुहुन्छ, उहाँ प्रकट हुँदाखेरि यसरी वरका वृक्षहरूलाई साथमा लिएर उहाँ प्रकट हुनुभएको हुनाले पनि वरको वृक्षलाई अत्यन्त पवित्र भनेर मानिएको छ। वरको फेदमा नै वट सावित्रीको पूजा गर्ने यो विशेष विधान शास्त्रमा गरिएको छ। जब सृष्टिको आदिकाल थियो अथवा सृष्टिको सुरुवातमा जब भगवान श्री कृष्णले आफ्नो देब्रे भागबाट यसरी भगवती राधालाई जब प्रकट गरी बक्सेको थियो, त्यतिखेर रास मण्डलमा भगवती राधाजी प्रकट हुँदाखेरि उहाँले वरिपरि वरका वृक्षहरू पनि साथमै लिएर प्रकट हुनुभएको थियो भन्ने कुराको संकेत गरिएको छ। सृष्टे राधौ पुरा ब्रह्मन् कृष्णस्य परमात्मन देवी वामांश सम्भूता बभुव रास मण्डले अतीव सुन्दरी श्यामा न्यग्रोध परिमण्डिता यथा 12 वर्षीया शाश्वत सुस्थिर यौवना। अत्यन्त सुन्दरी बनेर प्रकट हुनुभएकी राधाले आफ्ना साथमा वरिपरि वट वृक्षहरूलाई लिएर प्रकट हुनुभएको थियो। त्यसो हुनाले पनि वट वृक्षको महत्व ज्यादै रहेको छ। वरको फेदमा गएर ब्रह्मा र सावित्रीको पूजा गर्ने, त्यसैगरी सावित्री र सत्यवानको पूजा गर्ने जुन यो विधान शास्त्रमा गरिएको छ। वट सावित्रीको पूजा गर्दाखेरि भगवान सूर्यको, त्यसैगरी भगवान गणेशको त्यहाँ पूजा गरिन्छ, त्यसैगरी अग्निको पूजा गरिन्छ, भगवान नारायणको पूजा गरिन्छ, भगवान शंकरजीको पूजा गरिन्छ, भगवती पार्वतीको पूजा गरिन्छ भनेर पनि बताइएको छ। र त्यो पूजा गर्दाखेरि पहेँलो धागोद्वारा वरको फेदमा 7 फन्का बाँधिन्छ र 7 चोटी वरलाई जब प्रदक्षिणा गरिन्छ सम्पूर्ण यह लोकका सारा पापहरू नष्ट भएर जान्छन् भनेर यस्तो संकेत गरिएको छ। वट सावित्रीको पूजाको विधानमा बताइएको छ सूत्रेण वेष्टयेत भक्त्या, अत्यन्त भक्तिपूर्वक पहेँलो धागोद्वारा वरको फेदमा 7 चोटी बेर्नु पर्दछ र वरलाई 7 पटक प्रदक्षिणा गर्नुपर्दछ। त्यस्ता व्रती नारीहरूले जसले गर्दाखेरि उहाँहरूले सौभाग्य प्राप्त गर्न सक्नुहुन्छ, सुख सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ, सन्तानहरूमा पनि अत्यन्त आरोग्य प्राप्त गर्न सक्नुहुन्छ र यसरी धन सम्पत्ति वैभवले इहलोकमा पनि अत्यन्त सुखी भएर रहन सक्नुहुन्छ र परलोकमा पनि भगवती सावित्रीको दिव्य कृपाद्वारा उहाँहरूले दिव्य लोकहरू प्राप्त गर्न सक्नुहुन्छ। ज्येष्ठ कृष्ण त्रयोदश्याम शुद्ध काले च यत्नतः व्रतमेवं चतुर्दश्याम व्रती भक्त्या समाचरेत्। ज्येष्ठ कृष्ण त्रयोदशीदेखि यो व्रत सुरु हुन्छ। चतुर्दशीका दिन विशेष नियमहरूको पालना गरेर व्रतीहरूले रहनु पर्दछ, सनातनी नारीहरूले रहनु पर्दछ। व्रतम चातुर्दशाब्दम च द्विसप्त फल संयुतम दत्वा द्विसप्त नैवेद्यम पुष्प धूपादिकम चरेत। र सावित्रीको पूजा गर्दाखेरि, वट सावित्रीलाई विशेष पूजा गर्दाखेरि 14 वर्षसम्म यो निरन्तर पालना गर्नुपर्दछ भनेर बताइएको छ। र 14 वटा फलहरू चढाउन सक्यो भने ज्यादै राम्रो हुन्छ भनेर बताइएको छ। र नैवेद्यहरू पनि 14 किसिमका बनाएर वट सावित्रीको यो पूजा गर्न सकिन्छ। र जसले वट सावित्री यो व्रत पूरा गर्नुभयो, यस किसिमले वट सावित्रीको पूजा समापन गर्न सक्नुभयो भने उहाँहरू अत्यन्त धन्य धन्य हुनुहुन्छ। उहाँहरूले पति पुत्र सन्तान गृह भूमि सम्पूर्ण कुरामा अत्यन्त शुभ फल प्राप्त गर्न सक्नुहुन्छ, सुख सौभाग्य प्राप्त गर्न सक्नुहुन्छ, सुख स्वास्थ्य प्राप्त गर्न सक्नुहुन्छ,
सौभाग्य सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ र अन्तमा यसरी भगवती सावित्रीको दिव्य कृपाद्वारा उहाँहरूले दिव्य लोक प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो बट सावित्रीको यो व्रत बताइएको छ। सनातनी नारीहरूले बट सावित्रीको व्रत अवश्य पनि गर्नै पर्दछ भन्ने कुरा शास्त्रमा बताइएको छ। त्यसो भएको हुनाले वैदिक सनातन धर्मका जति पनि अनुयायी नारीहरू हुनुहुन्छ उहाँहरूले बट सावित्रीको व्रत पूरा गर्न सक्नुहोस् र उहाँहरूले सावित्री भगवतीको दिव्य कृपाद्वारा इहलोकमा पनि सुख सम्पत्ति प्राप्त गर्दै परलोकमा पनि दिव्य भगवत लोक प्राप्त गर्न सक्नुहोस् भन्ने यो विशेष कामना पनि म गर्दछु। सावित्री व्रतका जो उपाख्यानहरू मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ, भगवती सावित्रीका चरणारविन्दमा यी सम्पूर्ण उपाख्यानहरूलाई समर्पण गर्दै भगवतीका दिव्य चरणहरूको स्मरण गर्दै म आफ्ना वाणीहरूलाई यही विश्राम दिन्छु। हरि ओम। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। ओम भगवत्यै नमः। बट सावित्र्यै नमः।